मधेसको पूर्व झापादेखि पश्चिममा कञ्चनपुर तथा सुर्खेत उपत्यकासम्म बसोबास रहेका थारूहरू नेपालका पुराना बासिन्दा हुन्। यसमा दुई मत नहोला। मधेसको उत्तरी भाग र चुरे महाभारत बीच यिनीहरू आबाद छन्। सन् 2001 को जनगणनामा 15,34,000 जनसङ्ख्या रहेको थारू मधेसमा सबैभन्दा बढी जनसङ्ख्या भएको एउटा पुरानो जनजाति हो। थारूहरूको अध्ययन गर्न वा सम्पूर्ण थारू जातिलाई चिन्न विभिन्न क्षेत्रका थारूका बारेमा जान्नु पनि उत्तिकै जरुरी छ। उदाहरणका लागि पूर्वका थारूहरू मैथिली संस्कृति भएका जात जातिसँग बढी गोलमेल छन् र मैथिली बोल्न र बुझ्न सक्छन् भने कपिलवस्तुदेखि पश्चिमका थारू अलि बेग्लै स्वभाव भएका छन् र बेग्लै भाषा बोल्ने गर्दछन्। पूर्वको अनुमान अथवा अनुपातमा पश्चिममा थारूहरू निकै सोझा र कमजोर सामाजिक आर्थिक अवस्थाका छन्। जसरी सुनसरी मोरङ, सप्तरी उदयपुरदेखि पर्सा र चितवनदेखि कपिलवस्तु र दाङदेखि पश्चिम गरी 5 क्षेत्रमा बसोबास गर्दै आएका थारूहरूबीच सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था फरक फरक पाइन्छ। थारूहरूको इतिहासका सम्बन्धमा हालसम्म पनि विद्वानहरूमा फरक फरक मत छ, कुनैमा पनि एकमत छैन। यिनीहरूको इतिहासमा थोरै पछाडि जाने हो भने एउटा अनुमान अनुसार यी सब कुराहरूलाई विचार गर्ने हो भने एउटा सम्भावना भनेको थारूहरू निकै पहिले मुस्लिमहरूको बढ्दो प्रभाव वा अन्य कारणहरूबाट सुरक्षित स्थानको खोजीमा यस क्षेत्रसम्म आएको हुन सक्छ। भारतमा मुस्लिमहरूको प्रभावसँगै थार क्षेत्रबाट सुरक्षित स्थानको खोजीमा यहाँसम्म आइएको भनाइ सुन्न पाइन्छ। थार क्षेत्रबाट आएकाले थार थौर पछि थारू कहलिन थालेको हुनुपर्दछ। थार र थारूको सम्बन्ध खोजीको विषय हुन सक्दछ। सम्भवतः राजपूतहरूको उदयसँगै र राजस्थानका अथवा राजस्थानमा मुस्लिमहरूको प्रभावसँगै यिनीहरूको आगमनको समय मान्न सकिन्छ। 8औं 10औं इस्लामी केही विद्वानहरूले शाक्यवंशी सन्तानका रूपमा थारू जातिलाई चित्रण गरेको पाइन्छ। प्राचीन कपिलवस्तु राज्यको अवस्थित तथा थारूहरूको यस क्षेत्रमा बसोबास र यिनीहरूको शान्तिप्रिय स्वभावलाई हेर्ने हो भने यिनीहरू शाक्य वंशका सन्तान हुन् भन्ने कुरा मान्न सकिन्छ। बुद्धको समयमा राप्ती नदी आसपासमा कोसल राज्य रहेको उल्लेख छ। थारूहरूको यससँग सम्बन्ध के कस्तो हुन सक्छ अध्ययन हुनु आवश्यक छ। तर अचम्मको कुरा के भने थारूहरूमा बौद्ध धर्मको अलिकति पनि प्रभाव कहीँ पनि भेटिँदैन। बौद्ध धर्म ग्रन्थ पनि थारूहरू सम्बन्धी केही उल्लेख गरेको पाइँदैन। यसबाट दुई कुराहरू अनुमान लगाउन सकिन्छ। थारूहरूको आगमन यस क्षेत्रमा पछिल्लो समय भएको हुनुपर्दछ या त हालका थारूहरू पहिले अर्को नामबाट चिनिन्थे होला र पछि थारू जातिका रूपमा प्रसिद्ध हुन पुगे। यसका लागि वैज्ञानिक खोज अनुसन्धानको जरुरी छ। नेवारका शाक्य र ज्यापु तथा थारू बीचको सांस्कृतिक र ऐतिहासिक अध्ययनबाट पनि केही कुरा थाहा पाउन सकिन्छ होला। समाजशास्त्री डोरबहादुर बिष्टका अनुसार थारूहरू विशेष दक्षिणको थार मरुभूमिबाट आएको हुनाले थारू नाम रहन गएको हो। थारूहरूको बसोबास रहेको तराई क्षेत्रलाई थारूवान वा थरुहट भन्ने चलन उहिलेदेखिकै हो। थारूहरूको स्थान विशेष अलग नाम, थर, भाषा र सभ्यता छन्। थारू नामका आधारमा एउटै जाति भए पनि भाषिक र सांस्कृतिक दृष्टिकोणले एकापसमा भिन्नता रहेको पाइन्छ। मेचीदेखि महाकालीसम्म थारूहरूको 50औं थर रहेको पाइन्छ। यीमध्ये मोरङ जिल्लामा बसोबास गर्ने थारूहरूलाई मोरङ्गिया, कोशी नदीको तटमा बस्नेलाई खौसिया, त्यस्तै अन्य थारूका अन्य थरहरूमा चिनोतिया, लालपुरिया, डङ्गोरा, गछदार, राणा, महतो, विश्वास, सुनादा, सरदार, महन्त, बाठ, वातर, भजौरा, भगत आदि हुन्। त्यस्तै दाङदेखि पश्चिम कञ्चनपुरसम्मका थारूहरूमा दहित, कुस्म्या,
सतगौवा, चमार, राणा, डङ्गोरा, कठरिया, करिया, मघरिया आदि रहेको छ। थारू जातिको पुरोहितलाई गुरुवा वा भर्रा पनि भनिन्छ। थारूहरूको पारिवारिक वा सामाजिक चाडपर्व मनाउँदा पुरोहितको ठूलो भूमिका हुन्छ। यिनीहरू देउराहार भन्ने इष्ट देवताको पूजा गर्छन्। विवाहमा केटी पक्षले केटीका साथी सङ्गिनीले जन्ती वा केटा पक्षलाई जथाभावी शराब दिने र गाली गर्ने चलन छ। बेहुली अन्माउँदा अन्य चिजको अतिरिक्त एउटा कचौरा पनि दिने गरिन्छ, जुन बेहुलीलाई अत्यन्तै दुःख पर्दा विषपान गर्न दिइएको हो भन्ने विश्वास गरिन्छ। ऐतिहासिक रूपमा थारूलाई भूमिपुत्रको रूपमा लिइन्छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको भूगोलमा थारू समुदाय बसोबास गर्ने भएकाले थारूहरूको भाषामा भौगोलिक एवं भाषिक विविधता छ। हरोपेली भाषा परिवारभित्र पर्ने थारू भाषा नेपालको नेपाली, मैथिली र भोजपुरी पछिको चौथो ठूलो भाषा हो। भूगोलको हिसाबले नेपालपछि ठूलो सम्पर्क भाषा थारू हो। थारू भाषा तराईको मुख्य सम्पर्क भाषा पनि हो। मोरङ्गिया, सप्तरिया, बारा, पर्सा, चितवनिया, नवलपुरिया, डगौरा, देउखुरिया, देसाउरी, कठरिया र राणा थारूमा थोरै भिन्नता छ। यिनीहरूको इतिहासमा थोरै पछाडि जाने हो भने एउटा अनुमान अनुसार यी सब कुराहरूलाई विचार गर्ने हो भने एउटा सम्भावना भनेको थारूहरू निकै पहिले मुस्लिमहरूको बढ्दो प्रभाव वा अन्य कारणहरूबाट सुरक्षित स्थानको खोजीमा यस क्षेत्रसम्म आएको हुन सक्छ। भारतमा मुस्लिमहरूको प्रभावसँगै थार क्षेत्रबाट सुरक्षित स्थानको खोजीमा यहाँसम्म आइएको भनाइ सुन्न पाइन्छ। थार क्षेत्रबाट आएकाले थार थौर पछि थारू कहलिन थालेको हुनुपर्दछ। थार र थारूको सम्बन्ध खोजीको विषय हुन सक्दछ। सम्भवतः राजपूतहरूको उदयसँगै र राजस्थानका अथवा राजस्थानमा मुस्लिमहरूको प्रभावसँगै यिनीहरूको आगमनको समय मान्न सकिन्छ। 8औं-10औं इस्वीलाई आगमनको समय मान्न सकिन्छ। त्यस्तै हालका थारू र प्राचीन तुर्क जातिसँगको सम्बन्ध के कस्तो थियो अध्ययन हुनुपर्दछ। खाँथर तुर्कबाट आएको मानिन्छ। नेपालका शाहवंश पहिले खाँ थिए भन्ने कुरा सुन्न पाइन्छ। तुर्कहरू मध्य एसियाको घाँसे समथर मैदानबाट भारतसम्म आएका हुन्। मुस्लिमहरूको आक्रमणसँगै भारतको तराईको समथर भाग हुँदै नेपालसम्म आएको हुनुपर्दछ। यिनीहरू घाँसे मैदानबाट आएकाले नै नेपालमा जङ्गल छेउछाउ घाँसे मैदानमै बस्न पुगेको हुन सक्दछ। वर्णको हिसाबले पनि थारूसँग नजिक मानिन्छ। कहीँ कतै सेन वंशसँग थारूहरूको सम्बन्ध थियो भन्ने पनि सुनिन्छ। यी सब कुराहरूको वैज्ञानिक पद्धतिबाट अध्ययन अनुसन्धान भएमा नयाँ कुरा आउन सक्छ। थारूहरू सनातन हिन्दू नभए पनि व्यवहारिक रूपमा यिनीहरू हिन्दू धर्म मान्ने जाति हुन्। यिनीहरूको ऐतिहासिक कालखण्डलाई गौतम बुद्धसँग जोडे पनि व्यवहारिक रूपमा यिनीहरूमा बौद्ध धर्मको कुनै कृतज्ञ चल्दै आएका देखिँदैनन्। यिनीहरूमा देवीको पूजा गर्ने चलन छ, भाकल गर्ने चलन छ र कुलदेवता राख्ने चलन छ। पश्चिमतिर देवी देवतालाई भयार भनिन्छ। विभिन्न देवी देवताहरूलाई चाडपर्व र संस्कारमा बलि दिने परम्परा रहँदै आएको छ। दसैँ तिहारमा बडो धुमधामले मनाउँछन्। हिन्दूहरूले मान्ने सबै खाले देवी देवताप्रति सम्मान रहेको पाइन्छ। यही थारूहरूको बसोबास रहेको भूगोललाई थरुहट, थारूवान, बुरहान जस्ता नामले पनि सम्बोधन गरिन्छ। राजधानी काठमाडौँ लगायत ठूला सहरमा पनि थारूहरू बसाइसराई गरी स्थायी बसोबास गरिरहेका छन्। लोक साहित्य अमृत संस्कृतिको स्रोत हो। थारू समुदाय लोक साहित्यको धनी जाति हो। 12 मास गाइने गीतहरू रहेका छन्। गुरुवारक, जन्मौटी, सखिया, फुलवार, राम बिहग्रा, बर्खीमार, सरुवा पावन, जटाजटिनी, सडियो, धामी जस्ता लोक महाकाव्यहरू छन्। थारू समुदायको पुर्ख्यौली पेसा कृषि हो। तर आजकल पेसामा विविधीकरण
तीव्र रूपमा बढिरहेको छ। सरकारी, गैर सरकारी सेवा, व्यापार व्यवसाय, कला, साहित्य, पत्रकारिता, व्यावसायिक, खेलकुद, निर्माण व्यवसाय जस्ता पेसामा थारू समुदायको पहुँच क्रमशः बढिरहेको छ। त्यसो त भारत लगायत तेस्रो मुलुक कमाउन जानेको सङ्ख्या पनि कम छैन। एनआरएनका रूपमा पनि केही थारूहरू छन्। मुक्त कमैया, कमलहरी र सुकुम्बासी भूमिविहीन किसानको सङ्ख्या थारू समुदायमा अलि बढी छ। थारू पहिचान संस्थागत गर्न थारू समुदायको परम्परागत बर्गर प्रणालीलाई कानुनी मान्यता दिनुपर्ने माग पनि नभएको होइन, तर सङ्घीयता वा सङ्घीय व्यवस्था 3 तहको सरकार बनिसक्दा पनि सम्बोधन हुन सकेको छैन। राणा शासनमा चौधरी यानि कि चौधरीया नियुक्त भएर तराईका किसानहरूबाट कर असुली गर्ने, सरकारको आदेश पालना गर्ने, हुकुम प्रमाङ्गी लागि बिन्ती पत्र चढाउने जस्ता कामहरू पनि गर्ने गर्दथे। त्यसो त पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्दा थारू सेना पनि लिएको लेखेका छन्। नेपाल 125 जात जाति र 129 भाषाभाषी भएको देश हो। भाषा आयोगको नयाँ अध्ययन अनुसार 6वटा नयाँ भाषा थपिएपछि 129 पुगेको हो। हरेक जातिको आफ्नो भाषा र संस्कृति छ भन्ने कुरा यस तथ्यले स्पष्ट गर्दछ। थारू समुदाय, थारू संस्कृति, तराई संस्कृति भएको जातीय समुदाय हो। मेहनती र इमान्दार जातिको रूपमा परिचय बनाएको थारू जाति शिक्षित र सभ्य जाति हो भन्ने अझै पनि शासक पक्ष तयार छैनन्। थारू समुदायले समय समयमा जातीय विभेद विरुद्ध विद्रोह गरेका छन्। 2008 सालमा बर्दियाको बेलवाम भएको खलिवान घेराउ आन्दोलन, राधाकृष्ण थारूको अगुवाईमा भएको किसान आन्दोलन, बर्दियाको कमैया सुकुम्बासीहरूको कन्दरा आन्दोलन, 2016 सालमा दाङमा गुम्रा थारूको नेतृत्वमा भएको बेलवा बन्जारी किसान आन्दोलन, बैजनाथ थारूको नेतृत्वमा भएको बाँकेको किसान आन्दोलन, 2028 सालमा गोचाली परिवारले चलाएको प्रतिरोध साहित्य आन्दोलन, माओवादी विद्रोह जनआन्दोलनहरू सबै थारूहरूको विशेष भूमिकामा देखिन्छन्। यी र यस्ता सबै ठुला साना आन्दोलन मार्फत थारू समुदायले आफ्नो वर्ग, जाति, समुदाय र राष्ट्रको उन्नतिका लागि बलिदानी दिएका छन्।